नमस्कार सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण दर्शक वृन्दहरूमा म सम्झना शर्मा सदाको दिन जस्तै अहिले हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। आजको कक्षामा अथवा आजको छलफलमा हामीहरू कक्षा 10 मा ओरिएन्टेड भएर आजको छलफलमा भाग लिनेछौं। आज हामी भाग 15 मा पुगिसकेका छौं। भाग 15 मा त्रिकोणमिति, कक्षा 10 मा त्रिकोणमिति सम्बन्धी टपिकमा त्यसभित्रको विषयवस्तु त्रिभुजको क्षेत्रफलका बारेमा म यहाँहरुसँग केही कुराहरू शेयर गर्ने छु। अब त्रिभुजको क्षेत्रफलका कुराहरू अथवा ज्यामितिका कुराहरू हामीहरूले सानै तहदेखि, सानो कक्षादेखि, धारणाका कुराहरूदेखि लिएर बिस्तारै बिस्तारै सरल टु जटिल अथवा सिम्पल टु कम्प्लेक्समा पुगिसकेको 10 कक्षामा आउँदा अलिकति हामी कम्प्लेक्समा गइसकेका हुन्छौं अथवा जटिल समस्यातिर गइसकेका हुन्छौं। तसर्थ त्रिभुजका क्षेत्रफलका कुराहरू हामीहरूले कक्षा 8 मा, 9 मा, अघिल्ला कक्षाहरूमा 7 मा यी कुराहरूमा पढिसकेका छौं। एकचोटी सम्झौं। त्रिभुजको क्षेत्रफल सँगसँगै हामी आयतको क्षेत्रफल, चतुर्भुजको क्षेत्रफलका कुराहरू, त्यसै गरेर त्रिभुजको क्षेत्रफल अन्तर्गत पनि हामी समकोण त्रिभुजका कुराहरू, समद्विबाहु त्रिभुजका कुराहरू, समबाहु त्रिभुजका क्षेत्रफलका कुराहरू, त्यसै गरी हामी विषमबाहु त्रिभुजका क्षेत्रफलका कुराहरूमा अध्ययन गरिसकेका छौं। र अब म आज के विषयमाथि छलफल गर्न चाहन्छु भन्दा त्रिकोणमिति भित्रको त्रिभुजको क्षेत्रफलका कुराहरू कसरी निकाल्ने, अथवा पहिले हामी त्रिकोणमिति तीनवटा कोणहरूको संगम नै त्रिकोणमिति हो अथवा तीनवटा कोणहरूको अनुपातका कुराहरू हामी यहाँ गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, हामी त्रिकोणमिति अन्तर्गत साइन, कस र टेन तीनवटा कुराहरूमाथि साइन, कस र टेन यी तीनटा कुराहरूको बारेमा कक्षा 9 मा हामी के गरिसकेका छौं भन्दा अध्ययन गरिसकेका छौं। साइन थीटा अथवा कस थीटा, टेन थीटा भनेर हैन, थीटा अथवा अल्फा अथवा हामीसँग यहाँनेर एंगल हुन सक्छ 30 डिग्री, 45 डिग्री हामीसँग एंगलका कुराहरू हुन सक्छ। त्यसकारणले यसरी साइन, कस र टेन का तीनटाका कुराहरू जुन समिश्रण छ यो हामी त्रिकोणमितिमा अध्ययन गर्छौं। र यी त्रिकोणमिति गणितमा त्रिकोणमितिको अत्यन्तै महत्त्वपूर्ण स्थान छ। त्यसै गरी साइन्समा, भौतिक विज्ञानतर्फ र इन्जिनियरिङ तर्फ के छ भन्दा त्रिकोणमितिको अत्यन्तै महत्त्वपूर्ण स्थान छ। जुन कुराहरूको इन्जिनियरतिरका कुराहरू, गणितका कुराहरू र त्यसै गरी भौतिक विज्ञानका विकासका कुराहरूलाई जोड्नको लागि हामीहरूलाई त्रिकोणमितिको अध्ययन गर्नुपर्ने हुन्छ। तसर्थ हामीहरूले 9 कक्षामा साइन, कस, टेन का कुराहरूको बारेमा धेरै छलफल गरिसकेका छौं र त्यसैका आधारमा हामीहरूले समकोण त्रिभुजको साइन, कस, टेन निकाल्दाखेरि समकोण त्रिभुजको बारेमा सरसर्ती म बताउन चाहन्छु पहिलेको कुराहरूलाई। जस्तो एबीसी यहाँ एउटा यो के छ, समकोण त्रिभुज छ भने यहाँनेर हाम्रो एंगल थीटा छ अथवा यो प्रसंग कोण थीटा डिग्री छ भने यसको सम्मुखको 90 डिग्रीको सम्मुख यो भनेको त समकोण त्रिभुज हो। यसमा 90 डिग्रीको सम्मुखलाई हामी एच भन्छौं अथवा हाइपोटेनिस अथवा कर्ण भन्छौं हामी। त्यसै गरी थीटाको अपोजिटको सम्मुखको भुजालाई हामी के भन्छौं, पी। पी भनेको परपेन्डिकुलर अथवा लम्ब भन्छौं। र जुन बचेको यो बेस छ यसलाई हामी बीसी छ, यो रेखालाई हामी के भन्छौं, बी भन्छौं अथवा बेस आधार भनेर संकेत गर्ने कुराहरू हामी कक्षा 9 मा पढिसकेका छौं। यसैको आधारमा समकोण त्रिभुजको आधारमा हामीले साइन थीटा, कस थीटा, टेन थीटा को भ्यालुहरु फाइन्ड आउट गरिसकेका छौं। एकचोटी विद्यार्थी भाइ बहिनीहरु कक्षा 9 काले पनि हेर्न सक्नुहुनेछ। हामीसँग साइन थीटा बराबर p/h का कुराहरू छ हो, p/h का कुरा छ, cos थीटा बराबर b/h का कुरा छ, tan थीटा बराबर p/b का कुरा छ। यी तीनटा कुराहरू हामीहरूले कक्षा 9 मा अध्ययन गरिसकेका छौं। त्यसैगरी
हामीहरुसँग त्रिकोणमितीय मानहरु sin cos tan का हामी कम्पलसरी गणितमा अतिरिक्त गणितमा हामी अलिकति भास्टमा जान्छौं, अलिकति माथि जान्छौं भने कम्पलसरी गणितमा हामीहरुले sin 0 डिग्री का मान, 30 डिग्री का मान, 45 डिग्री को भ्यालु, त्यसै गरेर हामीसँग 60 को 90 का कुराहरु हामी तिनी मानहरु कक्षा 9 को त्रिकोणमितिमा अध्ययन गरिसकेका छौं र हामी ती एंगलहरुको मानहरुलाई यहाँ अब जस्तो हामी त्रिकोणमिति भित्र यहाँ प्रयोग गर्ने गर्दछौं कक्षा 10 मा। हो भाइ बहिनीहरु, तपाईहरुले एकचोटी सम्झिनुस् त sin 30 को भ्यालु कति भनेर सरहरुले सोध्नु भयो होला क्लासमा पनि, sin 45 को कति भनेर भ्यालु सोध्नु भयो होला, तपाईहरुले युज गर्नु भयो होला। ती sin 0, 30, 45, 60, 90 डिग्री का भ्यालुहरु पनि हामीहरुले यहाँ के गर्ने छौं भन्दा यो क्लासहरुमा प्रयोग गर्ने छौं। त्यसका लागि हामीलाई ती पहिलेका क्लासका कुराहरु पनि हामीहरुलाई आवश्यक पर्दछ। अनि त्यसैगरी अब ती कुराहरु सँगसँगै म के जोड्न चाहन्छु भने sin cos tan यसका रेसिप्रोकल हामीसँग cosec, cosec, sec र cot का कुराहरु पनि छन्। ती कुराहरुलाई पनि एकचोटी सम्झ्यौ। अतिरिक्त गणितमा त हामीले गर्नै पर्ने हुन्छ, कम्पलसरीमा पनि थोरै जानकारी चाहिँ विद्यार्थी भाइ बहिनीहरुले लिन सक्छौ। sin को, cos को र tan को रेसिप्रोकलमा cosec, sec र कट का कुराहरु छ, यसैको रेसिप्रोकल हुने कुराहरु हुन्छ। त्यो कुरा मैले अघिल्लो कक्षाका कुराहरु विद्यार्थी भाइ बहिनीहरुलाई स्मरण गराए। अब हामी त्रिभुजको क्षेत्रफल, त्रिकोणमिति भित्र त्रिभुजको क्षेत्रफलका कुराहरुमा बोल्दै छु म। त्रिभुजको क्षेत्रफलका कुराहरुमा बोल्दाखेरि के छ भन्दा हामीसँग जस्तो त्रिभुज दिएको छ, यो त्रिभुज एबीसी त्रिभुज हो। यहाँनेर जस्तो हामीहरुलाई के छ भन्दा यहाँ 5 cm दिआयो, यहाँ 4 cm दिआयो, यहाँनेर 30 डिग्री को एंगल दिआयो। यस्तो बेलामा दुईवटा भुजाहरुको नाप अथवा दुईवटा भुजाहरुको नाप दिएको छ र बीचको एंगल दिएको अवस्थामा त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र अथवा त्रिभुजको क्षेत्रफल कसरी निकालिन्छ भन्ने विषयमाथि हामी आजको क्लासमा विशेष गरेर फोकस हुनेछौं। हाम्रो एसई मा पनि यो 2 मार्क्स को क्वेशनमा त्रिभुज त्रिकोणमिति अन्तर्गत त्रिभुजको क्षेत्रफल निकाल्नेको सम्बन्धी समस्याहरु हामीहरुले समाधान गर्नुपर्ने हुन्छ भाइ बहिनीहरु। त्यसकारणले अब जस्तो दुईवटा भुजाहरु दिएको बेलामा र एंगल दिएको बेलामा हामीहरुले त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुराहरुको बारेमा छलफल गर्ने छौं। विद्यार्थी भाइ बहिनीहरुलाई त्रिभुजको क्षेत्रफल सम्बन्धीका त धेरै प्रश्नहरु, क्षेत्रफल सम्बन्धी सूत्रहरु छन्। त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार इन्टु उचाइ छ। त्यसैगरी समकोण त्रिभुजमा हैन हामीसँग p इन्टु b का कुराहरु छ, 1/2 p इन्टु b का कुराहरु, परपेन्डिकुलर इन्टु बेस का कुराहरु छ। त्यसैगरी तीनवटा भुजाहरु दिएको, भुजाको नाप दिएको बेलामा त्रिभुजको क्षेत्रफल निकाल्ने हैन हामीसँग त्रिभुजको क्षेत्रफल बराबर √s s - a s - b र s - c भनेर छ। त्यहाँनेर s भनेको त्रिभुजको अर्ध परिमिति भन्ने कुराहरु एकचोटी सम्झ्यौ। ती कुराहरु छँदै छ। हामी त्यो त्रिभुजका क्षेत्रफलका कुराहरु त्यति बेलामा हामी भुजा दिएको बेलामा, समकोण त्रिभुज दिएको बेलामा अथवा हामीसँग समद्विबाहु त्रिभुज दिएको बेलामा, समबाहु त्रिभुज दिएको बेलामा हामी त्रिभुजका क्षेत्रफल निकाल्ने ती फर्मुलाहरु युज गरेर त्रिभुजको क्षेत्रफल निकाल्छौं। तर आजको क्लासमा हामी दुईवटा भुजाहरु र कोणसँगको कुराहरु दिएको अवस्थामा त्रिभुजको क्षेत्रफल निकाल्ने कसरी त भन्ने बारेमा यहाँहरुसँग केही कुराहरु शेयर गर्ने छु मैले। त्यसकारणले थोरै कुराहरु हामी स्लाइड मार्फत पनि हेरौं है त। विद्यार्थी भाइ बहिनीहरु, त्रिभुजको क्षेत्रफल, एरिया, ट्रायंगलका कुराहरुमा थोरै अघि पनि मैले विद्यार्थी भाइ बहिनीहरुलाई आयतका क्षेत्रफल आधार इन्टु उचाइ, यो तपाईहरुलाई थाहा भएकै कुरा हो, b इन्टु h हैन, बेस इन्टु हाइट। त्यसैगरी यो त्रिभुजको क्षेत्रफलमा 1/2 आधार इन्टु उचाइ अथवा 1/2 b इन्टु h आधार इन्टु उचाइ भन्ने कुराहरु पनि तपाईहरुले पढिसकेको कुरा हो। त्यसैगरी अघि मैले जुन कुराहरु भने ती कुराहरुलाई म स्लाइड मार्फत देखाइराखेको छु। यसरी त्रिभुजको आधार र उचाइ थाहा दिएको छ भने हामी यो सूत्र पत्ता यो सूत्र प्रयोग गरेर समस्या समाधान गर्छौं। त्यसैगरी त्रिभुजको तीनवटै भुजाहरु जस्तो तीनवटै भुजा a b र c हैन,
यी भुजाहरू थाहा दिएको छ भने हामी त्रिभुजको यो त्रिभुजको क्षेत्रफल निकाल्न पर्यो भने त्रिभुजको क्षेत्रफल एबीसी बराबर हो रुट अन्डर एस एस माइनस ए एस माइनस बी र एस माइनस सी भनेर भन्छौं हो। यस भनेको मैले अघि भनिसके बच्चाहरूलाई अथवा भाइ बहिनीहरूलाई भनिसके के हो भन्दा यस भनेको पेरिमिटर के रे अर्ध परिमिति हो त्रिभुजको अर्ध परिमिति। परिमिति भनेको p भनेर संकेत गर्छौं हामीले। p बराबर के हुन्छ त भाइ बहिनीहरू सम्झिनुस् त एकचोटी। p बराबर परिमिति त्रिभुजको परिमिति a + b + c हो भने अर्ध परिमिति भन्दा बित्तिकै सेमी पेरिमिटर भन्छ a + b + c/2 हुन्छ हो। यी कुराहरू हामीले पढिसकेका छौं अध्ययन गरिसकेका छौं। एकचोटी मैले विद्यार्थी भाइ बहिनीहरूलाई सम्झाएको। अब यहाँ हामीले आज पढ्ने भनेको के हो भन्दा त्रिभुजको कुनै दुईवटा भुजाहरू र तिनका बीचको एउटा कोण थाहा दिएको छ भने अब त्रिभुजको क्षेत्रफल हिसाब गर्नलाई कुन सूत्र प्रयोग गर्न सकिन्छ भन्ने कुराहरुमा हो। अब हामीसँग जस्तो के छ भन्दा यो भुजा र मैले अघि तपाईहरुलाई त्यहाँ बोर्डमा पनि देखाथे यो भुजा बीसी भन्ने भुजा र यो एबी भन्ने भुजा दिएको छ र यहाँनेर यो एंगल सी दिएको अवस्थामा यो त्रिभुज एबीसी को क्षेत्रफल निकाल्न पर्यो भने हामीले कसरी निकाल्ने भन्नेको बारेमा हामी चर्चा गर्छौं हो विद्यार्थी भाइ बहिनीहरु। त्रिकोणमिति अन्तर्गतको त्रिभुजको क्षेत्रफल दुईवटा भुजाहरू दिएको र बीचको एउटा कोण दिएको बेलामा हामीहरूले त्रिभुजको क्षेत्रफल निकाल्नलाई कुन फर्मुला प्रयोग गर्ने भन्ने अथवा कुन सूत्र प्रयोग गर्ने हामीसँग त्रिभुजका त धेरै सूत्रहरू छन् भनेर मैले पढाउँदाखेरि पनि विद्यार्थी भाइ बहिनीहरु अलमनमा परेको देख्छु। त्यसकारणले यो कुरामा क्लियर हुन पर्यो कि विद्यार्थी भाइ बहिनीहरु त्रिकोणमिति अन्तर्गत यदि विद्यार्थी भाइ बहिनीहरुलाई त्रिभुजको क्षेत्रफलका कुराहरू निकाल्नलाई दुईटा भुजा र कोणका कुराहरू आछ भने के छ भन्दा यो फर्मुला अब म फर्मुला ड्राइभ गर्दैछु कसरी हुन्छ भन्ने कुराहरू है त। अब जस्तो हामीलाई थाहा हुन पर्यो एबीसी को क्षेत्रफल निकाल्ने हो विद्यार्थी भाइ बहिनीहरु। जस्तो यो ए भुजाको नाप दिया छ बी भुजाको नाप दिया छ कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरु सी पनि दिन सक्छ यो बी पनि दिन सक्छ हो जुन पनि दिन सक्छ कहिलेकाहीँ सी र ए पनि दिन सक्छ। फेरि यही ए र बी मात्रै भन्ने कुरा हैन। यदि सी र ए दिया छ भने यहाँनेरको एंगल बी निकाल्न पर्यो यदि बी र सी दिया छ भने एंगल ए निकाल्न पर्यो हो ए र बी दिया छ भने एंगल सी निकाल्न पर्यो हो विद्यार्थी भाइ बहिनीहरु ठीक छ। अब यसका लागि हामीले जस्तो यो त्रिभुजलाई यसमा क्षेत्रफल निकाल्दा के फर्मुला लाउने भन्नेमा फर्मुला ड्राइभ गरेछु मैले। यहाँ हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरु बिन्दु जुन शीर्ष बिन्दु बी छ यो शीर्ष बिन्दु बी बाट यो एसी रेखामा हो यो एसी रेखामा शीर्ष बिन्दु बी बाट एसी मा लम्ब बीडी भनेर खिचे। लम्ब भनेको परपेन्डिकुलर हो जसलाई हामी बीडी लम्ब खिच्यौं हो। यो लम्ब खिच्यौं भने यो एबीसी को उचाइ बीडी बराबर एच माने मैले हो। यहाँदेखि यहाँसम्म बीसी भुजाको यहाँ बीसी जुन भुजा छ यसलाई ए छ हैन यसको अपोजिट स्मल ए सी को अपोजिट स्मल सी क्यापिटल बी को अपोजिट स्मल बी हो। अनि अब हामी यो बीडी लाई एच मान्यौ भने अब ट्रायंगल बीसीडी मा हेर्दाखेरि यो एंगल यहाँनेरबाट यसरी परपेन्डिकुलर लम्ब खिचे भने यहाँनेर कति डिग्रीको एंगल बन्छ विद्यार्थी भाइ बहिनीहरु 90 डिग्रीको हो। भनेपछि परपेन्डिकुलर भन्दा बित्तिकै लम्ब भनेपछि 90 डिग्री हुन्छ यहाँनेर हो। अब हामीले sin cos tan हो sin cos tan मा हामी sin c भनेर यहाँनेर ल्यायौं भने यहाँनेर sin c भन्दा बित्तिकै sin भनेपछि हामी एकचोटी अघिल्लो क्लासको अघिल्लो कक्षा त 9 कक्षामा पढेको सम्झिन पर्यो। sin थीटा बराबर अथवा sin c भनेको ठाउँमा त अहिले हाम्रो के छ एंगल छ c भने हुनाले मैले यहाँ sin c लेखे हो। sin थीटा भन्ने ठाउँमा अहिले हामीसँग के हुन्थ्यो यहाँ थीटा हुन्थ्यो अथवा अल्फा हुन्थ्यो अथवा 30 डिग्री हुन्थ्यो जे हुन्थ्यो sin 30 डिग्री अथवा sin थीटा अथवा sin अल्फा भयो भने के हुन्छ sin थीटा बराबर p/h हुन्छ। p/h भन्दा बित्तिकै हामीसँग p भनेको परपेन्डिकुलर के हुने भयो योमा bd हुने भयो। h भनेको के हुने भयो विद्यार्थी भाइ बहिनीहरु यो 90 डिग्रीको सम्मुखको भुजा के हो h हो। ट्रायंगल BCD मा h कुन हो यो BC हो त्यसकारणले p/h भन्दा बित्तिकै p भनेको के हुने भयो BD अपन h भनेको के हुने भयो BC हुने भयो हो। त्यसैगरी sin
sin c बराबर अब BD भनेको हामीले के मानेका छौं भाइ बहिनीहरु यो BD भनेको लम्ब खिच्या हो यो लम्ब BD खिचिसकेपछि यो हाइट खिच्यौं भने यसलाई h भनेर मानेका छौं उचाइ भनेका छौं हो अब BD भने ठाउँमा के राख्दै मैले h राख्दै अनि BC भने ठाउँमा फेरि हाम्रो के छ यहाँ a छ भनेपछि sin c बराबर के आयो विद्यार्थी भाइ बहिनीहरु h भाइ a आयो अब यसलाई क्रस मल्टिप्लाई गरेपछि h बराबर के हुने भयो a sin c हुने भयो हो h बराबर के हुने भयो a sin c हुने भयो अब ट्रायंगल ABC को क्षेत्रफल यो पुरै ABC को क्षेत्रफल निकाल्ने हो हामीले त हैन ABC को क्षेत्रफल बराबर यो त हामीले थाहा भइराको फर्मुला हो 1/2 आधार इन्टु उचाइ हो थाहा छ हैन अब ल विद्यार्थी 1/2 आधार भनेको के हुने भयो फेरि हाम्रो ट्रायंगल ABC मा है हेर्नुस् त एकचोटी ABC मा आधार भनेको हाम्रो के हुने भयो AC हो यो पुरै AC अनि इन्टु उचाइ भनेको ठाउँमा के हुने भयो विद्यार्थी भाइ बहिनीहरु BD यहाँ मैले क्रस देखाइरा छु हो अब 1/2 सधैं छ AC भनेको ठाउँमा हाम्रो के छ यो यहाँ देखि यहाँसम्म A देखि C सम्मको भनेको यो के हो B हो यहाँनेर B राखे इन्टु BD भनेको के हो भाइ बहिनीहरु h हो भनेपछि 1/2 B इन्टु h आयो त्यसपछि अब h को मान के गर्नु पर्यो प्रतिस्थापन गर्नु पर्यो h को मान कहाँबाट राख्ने भन्ने लाग्ला विद्यार्थीहरु कहाँबाट होला ल भन्नुस् त कहाँ छ खोज्नुस् त हो यहाँ छ हामीसँग h को मान हो h बराबर के छ a sin c छ यसलाई लिएर हामी कहाँ राख्छौं यहाँनेर h भन्ने ठाउँमा लगाएर राखिदिन्छौं ल हेर्नुस् है त ट्रायंगल ABC को क्षेत्रफल 1/2 b a sin c यता हेर्नुस् a sin c छ नि हो यहाँनेर के लेखे मैले 1/2 छँदैछ b पनि छँदैछ a sin c लेखे भने यसलाई मिलाएर लेख्दा के भयो त्रिभुज ABC को क्षेत्रफल 1/2 ab sin c आयो हो यसरी हामीहरुले यो त्रिभुजमा यो माथिको त्रिभुज छ यो त्रिभुजमा A र B दिएको अवस्था र यहाँनेर एंगल C पनि दिएको अवस्थामा हामीहरुले त्रिभुज ABC को क्षेत्रफल निकाल्न पर्यो भने हामीहरुले कुन फर्मुला युज गर्ने विद्यार्थी भाइ बहिनीहरु हो हामीसँग ट्रायंगल ABC को क्षेत्रफल इक्वल टु 1/2 AB sin C यसलाई हामी युज गर्न सक्छौं त्यसैगरी विद्यार्थी भाइ बहिनीहरु अघि मैले भनेको थिए जस्तो यही त्रिभुजमा यो एंगल A दिएको अवस्थामा एंगल B दिएको अवस्थामा हामीहरुले यो C र A दिएको अवस्थामा C र B दिएको अवस्था र एंगल A दिएको अवस्थामा त्रिभुज ABC को क्षेत्रफल निकाल्न पर्यो भने त्यसैगरी हामीहरु के निकाल्छौं भन्दा ABC मा दुईवटा भुजा B र C र कोण A थाहा दिएको छ भने यस्तो बेलामा त्रिभुजको क्षेत्रफल 1/2 BC sin A हुन्छ यो पाठ्यपुस्तकमा पनि छ विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरु त्यसैगरी अर्को भुजा A र C दिएको र कोण B थाहा दिएको छ भने हामी फेरि के गर्छौं त्रिभुज ABC को क्षेत्रफल बराबर 1/2 AC sin B हुन्छ हो यी तीनटा फर्मुलाहरु युज गरेर हामीहरुले दुईवटा भुजा र कोण दिएको अवस्थामा त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौं हो यी तीनटा फर्मुलाहरु चाहिँ के हुन पर्यो विद्यार्थी भाइ बहिनीहरु जानकारीमा तिमीहरुमा हुन पर्यो अब यिनीहरु दिइसकेपछि कहिले त्रिभुजको क्षेत्रफल सोध्छ विद्यार्थी भाइ बहिनीहरु कहिले हामी sin C भन्ने ठाउँमा यहाँनेर त हाम्रो एंगल हो नि हो त्यसमा sin A भने पनि एंगल हो sin B भने पनि एंगल हो हामीसँग कहिले 30 डिग्री होला कहिले 45 डिग्री होला कहिले 60 डिग्री होला हैन यस्तो बेलामा हामीहरुसँग यदि यहाँ एंगल पनि दिएको अवस्थामा एंगल दिएर हामीहरुलाई यहाँ त्रिभुजको क्षेत्रफल पनि सोध्न सक्छ
त्यसैगरी हामीसँग कहिलेकाहीँ भुजाको नाप पनि सोध्न सक्छ। यता त्रिभुजको क्षेत्रफल दिएर भुजाको नाप पनि सोध्न सक्छ। यसलाई त अब यो यिनी फर्मुलाहरुबाट यिनै तीनटा फर्मुलाहरु युज गर्ने हो र हामीहरुले अब जुन सोधेको छ क्षेत्रफल सोधेको छ भने क्षेत्रफल निकाल्ने, क्षेत्रफल दिएर हैन हामीलाई कहिलेकाहीँ एंगल सोध्न सक्छ, कहिलेकाहीँ हामीहरुलाई के दिन सोध्न सक्छ भन्दा भुजाको नाप सोध्न सक्छ। त्यस्तो बेलामा हामीहरुले त्योसँग सम्बन्धित समस्याहरु समाधान गर्नुपर्ने हुन्छ। ल एउटा उदाहरण हेरौँ है त विद्यार्थीहरु। त्रिभुज एबीसी को क्षेत्रफल पत्ता लगाउनुहोस् जहाँ a बराबर 3 cm, b बराबर 6 cm र एंगल c बराबर 60 डिग्री दिएको छ। यहाँ हेर्नुस् त विद्यार्थीहरु, यो चित्रमा हामीहरुलाई a बराबर 3 cm दिएको छ हो। यसको अपोजिट यो क्यापिटल a छ, यसको अपोजिट स्मॉल a हो। यो a बराबर कति दियो? 3 cm दियो। त्यसैगरी यसको अपोजिट यो स्मॉल b कति दियो? 6 cm दियो। भने एंगल c बराबर अघि एंगल यहाँ के दियो? c भन्ने मात्रै थियो भने अहिले एंगल यहाँ कति दियो? 60 डिग्री दियो भने यो बेलामा ट्रायंगल एबीसी को क्षेत्रफल निकाल्न पर्ने भयो। कसरी होला एकचोटी सोच्नुस् त। ल कापीमा तपाईहरुले पनि टिप्नुस् यो क्वेशन अथवा तपाईहरुले गर्नुस् त एकचोटी कस्तो हो। कति आउने रहेछ त्रिभुजको क्षेत्रफल? एकचोटी प्रयास गरौँ है त भाइ बहिनीहरु। ल ठीक छ। अब हामीहरुले यसलाई समाधान हामीलाई थाहा छ। के थाहा छ विद्यार्थी भाइ बहिनीहरु? अघि हामीले निकालेका छौं त्रिभुज एबीसी को क्षेत्रफल 1/2 AB sin C हो। के भएर AB sin C लेखे? म्यामले 1/2 BC sin A लेखे पनि हुन्थ्यो, 1/2 AC sin B लेखे पनि हुन्थ्यो। किन फेरि 1/2 AB sin C यो माथिको फर्मुला युज गर्नुभयो भन्ने हजुरहरुलाई लाग्छ? लाग्छ? कतिलाई लाग्छ? सबैलाई नलाग्ला हैन? के भएर होला यो फर्स्टको युज गरेको मैले? यहाँ त तीनवटा छ। यो मध्ये मैले कक्षामा शिक्षण गर्ने बेला पनि भाइ बहिनीहरुलाई यो फर्मुला अब यहाँ AB sin C लेख्ने हो कि BC sin A लेख्ने हो कि AC sin B लेख्ने हो यसमा अलमल पढाइदिएको छु। म विद्यार्थी भाइ बहिनीहरुलाई के प्रश्न पार्न चाहन्छु भने हामीहरुलाई जुन भुजा दिएको छ जस्तो के दिएको छ यहाँ यसको अपोजिट यो हामीसँग B दिएको छ, यो A दिएको छ भने A र B को बीचको कोण भनेको एंगल C हो। भने हामी कसलाई कुन फर्मुला A र B जुन कुरा दिएछ हामीलाई र आको एंगल 60 डिग्री भनेर पनि यहाँ दिएको छ भने यिनी तीनटाको रिलेसन हो। यो B यो A र एंगलको कुरा आउने कुन फर्मुलामा छ त विद्यार्थी भाइ बहिनीहरु? यसमा छ 1/2 AB sin C हो। यसलाई हामी प्रयोग गर्न सक्छौं। त्यसकारणले मैले यहाँ के लेखे त 1/2 AB sin C लेखे हो। अब त्यसैगरी 1/2 AB भनेरमा A को भुजाको नाप कति छ यहाँ? यहाँ A बराबर प्रश्नमा पनि दिएको छ। कति cm दिएको छ? 3 cm हो। अनि त्यसैगरी B बराबर कति दिएको छ? 6 cm। भने यहाँ के लेखे मैले? 3 * 6 लेखे। A भन्ने ठाउँमा 3 लेखे, B भन्ने ठाउँमा 6 लेखे। इन्टु यहाँ चिन्ह फेरि इन्टु हुन्छ नि विद्यार्थी भाइ बहिनी थाहा छ नि। कतिपय विद्यार्थी भाइ बहिनीले यहाँ चिन्ह फेरि लेख्न अथवा यहाँ के चिन्ह हुन्छ भनेर अलमल गर्ने हैन, कसैले इन्टुलाई प्लस जस्तो पनि गराउने त्यो समस्या छ फेरि। त्यसमा क्लियर हुनुहोस् है त। अनि sin C भनेको ठाउँमा अब यहाँ C भन्ने ठाउँमा कति हो हाम्रो? एंगल कति छ? C भने यो एंगल भन्ने ठाउँमा कति डिग्री छ? sin 60 डिग्री। अब एकचोटी सम्झिन पर्यो फेरि कहाँ भन्दा 9 कक्षाको sin 60 को भ्यालु कति रे भाइ बहिनीहरु? हो √3/2 sin 60 को। अब यसलाई हामीले यहाँ कटाएर हिसाब गर्दा कति आयो? 9√3/2 वर्ग सेन्टिमिटर आयो। भने यसैलाई अब 9 * √3 लाई अब तपाईले क्याल्कुलेटरमा मल्टिप्लाई गरेर पनि राख्न सक्नुहुन्छ, /2 गरेर अथवा यतिकै पनि राख्न सक्नुहुन्छ। हुन्छ भाइ बहिनीहरु? ठीक छ। यसैगरी हामीहरुले अन्य समस्याहरु पनि समाधान गर्न सक्छौं। जस्तो विद्यार्थी भाइ बहिनीहरु कहिलेकाहीँ हामीलाई यही प्रश्नमा यहाँनेर के हुन्छ भन्दा यो 60 डिग्री नदिएर हो अहिले त यहाँ 60 डिग्री ठ्याक्कै लेख्दियो
त्रिभुजको क्षेत्रफल निकाल भनेर यो भुजा र यो भुजा दिन्छ। यहाँ एंगल 60 डिग्री दिन्न हो। यो नदिसकेपछि यहाँ एंगल दिया हुन्छ, यहाँ एंगल दिया हुन्छ, यहाँ एंगल दिया हुन्छ हो। यहाँ एंगल बी पनि दिया हुन्छ, एंगल ए पनि दिया हुन्छ। तर हामीलाई जुन चाहिने हो एंगल सी त्यो चाहिँ दिएको अवस्था नहुन पनि सक्छ। त्यस्तो बेलामा हामीहरूले के गरेर निकाल्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू एंगल सी? एकचोटी सम्झिनुहोस् त हो। हामीहरूले त्यस्तो बेलामा हामीलाई के थाहा छ भने त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ हो। यो कुरा त हामी कतिबाट पढ्दै आयो रे विद्यार्थी भाइ बहिनीहरू? 7 बाट हो। त्रिभुजका भित्री कोणहरुको योगफल 180 डिग्री हुन्छ भने यो एंगल ए र एंगल बी जोडेर हामीले 180 बाट घटाइदियौं भने जति बच्छ त्यो एंगल के हुन्छ? सी हुन्छ। कहिलेकाहीँ त्यस्तो पनि दिन सक्छ झुकाउनलाई, अथवा विद्यार्थी भाइ बहिनीहरूले कतिको बुझ्नु भएको छ अथवा त्रिभुजका भित्री कोणहरुको कन्सेप्ट कति थाहा छ भन्ने कुराहरुमा त्यस्तो खालको प्रश्नहरु पनि राखेको हुन्छ। तपाईको पाठ्यपुस्तकमा एकचोटी हेर्नुस् त। यही एउटा एक्जाम्पलले मात्रै त सम्भव हुँदैन। हामीसँग यसका त्रिभुजको क्षेत्रफल निकाल्ने धेरै समस्याहरू छन् पाठ्यपुस्तकमा। त्यसकारणले त्यसका लागि म भन्दैछु विद्यार्थी भाइ बहिनीहरू कहिलेकाहीँ के हुन्छ भन्दा यो एंगल र यो एंगल दिया हुन्छ, तर जुन चाहिने एंगल हो हामीलाई यो भुजा र यो भुजा बीचको हैन हैन म त यही लिन्छु भन्नु लाग्यो तपाईहरुले। यो लिन्छु भनेर भयो र भएन, किनकि हामीसँग भुजाको नाप त फेरि के छ? ए र बी छ हैन। यहाँ ए छ, यहाँ बी छ, अनि यो भुजाकै नाप छैन भनेपछि हामीले यो एंगल ए लिने कुरै भएन। त्यसकारणले त्यस्तो बेलामा विद्यार्थी भाइ बहिनीले एंगल ए र एंगल बी जोडेर 180 बाट सट्या गरिदिनु भने जति बाँकी बच्छ हैन त्यो एंगल नै के हुन्छ? सी हुन्छ। त्यस्ता खालका समस्याहरू पनि विद्यार्थी भाइ बहिनीहरुसँग छ पाठ्यपुस्तकमा, त्यसलाई हेर्न सक्नुहुनेछ। त्यसैगरी कहिलेकाहीँ फेरि के हुन्छ भन्दा हामीलाई क्षेत्रफल दिएर त्रिभुजको क्षेत्रफल दिएर जस्तो यो बीसी एबी भुजाको नाप अथवा बीसी भुजाको नाप पनि फाइन्ड गर्न दिएको हुन्छ हो। कहिलेकाहीँ भुजाको नाप हामीले त्रिभुजको क्षेत्रफल दियो जस्तो 15 सेम स्क्वायर अथवा तपाईको 30 हैन 30 मिटर स्क्वायर जे पनि दिन सक्छ। त्यस्तो दियो भने त्यस्तो बेलामा पनि हामीहरूले त्रिभुजको क्षेत्रफल दिया छ र एबी अथवा बीसी अथवा के रे हाम्रो एसी अथवा पीक्यू या एम जे पनि नाम राख्न सक्ला, त्यस्तो भुजाको नाप पनि पत्ता लगाउनुस् भनेर दिएको हुन्छ। त्यस्ता खालका समस्याहरू पनि विद्यार्थी भाइ बहिनीहरूले समाधान गर्नुहुनेछ भन्ने कुराहरू राख्दै र यति बेरसम्म विद्यार्थी भाइ बहिनीहरू हैन आफ्नो समयलाई धैर्य धारणका साथ मेरो कुराहरू सुनिदिनु भएकोमा यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी आदरणीय अभिभावकज्यूहरू जसले आफ्ना बालबालिकाको छेउमा बसेर राप्ती दर्पण टेलिभिजन हेरेर र भाइ बहिनीहरूलाई यस कार्यक्रममा सहभागी गराइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यस क्लासमा विद्यार्थी भाइ बहिनीहरूले जुन हामी विषयवस्तु त्रिभुजका क्षेत्रफलका कुराहरूको बारेमा त्रिकोणमिति अन्तर्गत त्रिभुजका क्षेत्रफलको विषयमा छलफल गर्यौं, यसका बारेमा गहन रूपमा अध्ययन गर्नुहुनेछ। कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले आफ्ना पाठ्यपुस्तकमा भएका कुराहरूलाई अध्ययन गर्नुहुनेछ भन्ने हामीहरूले आशा र विश्वास लिएका छौं। यी कुराहरू राख्दै म तपाईहरुको सामुबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।